दर्शक वृन्द यति बेला हामी नुवाकोटको सिस्डोल ल्यान्डफिल साइडमा रहेका छौँ तपाईँले मेरो पृष्ठभूमिमा यो जुन बाटो देखिरहनु भएको छ वर्षायाम लाएसँगै झन्डै तिन महिना जति यहाँ झन्डै 200-300 मिटर जति बाटो एकदमै नाजुक ग्रस्त अवस्थामा पुग्ने गरेको छ जसले गर्दा काठमाडौँबाट फोहोर बोकेर आएका ट्रकहरूले समयमै फोहोर व्यवस्थापन गर्न सकिरहेका छैन यो ल्यान्डफिल साइडमा हरेक दिन 1,000 मेट्रिक टन भन्दा बढी फोहोर काठमाडौँ उपत्यका सहित काभ्रे प्लाञ्चोकको बनेपा र धुलिखेल समेत गरेर 19 वटा नगरपालिकाबाट झन्डै 1,000 मेट्रिक टन भन्दा बढी फोहोर मैला हरेक दिन यहाँ डम्पिङ गरिन्छ काठमाडौँ महानगरपालिकाको मात्रै 517 र ललितपुर सहित अन्य नगरपालिकाको गरेर 537 मेट्रिक टन फोहोर प्रतिदिन यो ल्यान्डफिल साइडमा थुपार्ने गरिन्छ तर महानगरपालिका सम्बन्धित सरकारी निकायले यहाँसम्म फोहोर ल्याउनका लागि यो बाटोको प्रबन्ध नगर्दाखेरि निकै नै शास्ति भोग्नु परेको सवारी चालकहरूले बताएका छन् र यही बाटोको कारण अहिले काठमाडौँको उपत्यकाका सडकहरूमा फोहोर थुप्रिरहेको छ यहाँ झन्डै 200-300 मिटर जति बाटोको अवस्था निकै नाजुक रहेको छ सानो डोजरले पछाडिबाट फोहोर बोकेको गाडीलाई ठेलेर फोहोर खसाले ठाउँसम्म पुगाएको दृश्य हामीले यहाँ देखिरहेका छौँ हरेक वर्ष वर्षायामका 3-4 महिना जति यहाँ फोहोर फ्याँक्नका लागि निकै समस्या पर्ने गरेको सवारी चालकहरूले बताएका छन् मेरो नाम मानवार कार्की हो यो नेक्सिमा कम्पनीको मैले 63-19 नम्बर गाडी चलाउँछु यो फोहोर मैला काम गरेर वर्ष सवा वर्ष भयो भनौँ न यो असारमा भएको छ मेरो अब यस्तो तरिकाले फोहोरको यो देखिहाल्नु हो तपाईँहरूले अब तपाईँहरूले देखाउँदाखेरि उहाँ जनताले पनि देख्नुहुन्छ या अब तपाईँको जनताको प्रतिनिधिहरूले पनि देख्नुहुन्छ होला होइन यसमा देख्दाखेरि यो मानवले व्यवस्था नगरिदिनुले गर्दाखेरि यो सबै गाउँलाई पनि टेन्सन भएको हो र हामीलाई पनि चालकलाई पनि भएको हो यहाँ तपाईँको हामीलाई कुटुङलाई मारौँलाई पनि गर्छन् गाउँलेहरू ढोकाएर ढोकाउँछ सिसामा हानिदिन्छ हिजै पनि तपाईँको फर्स्टमा भएको गाडी लास्टमा पर्नु परेको फर्काएर है अहिले आधी ट्राफिकले कुपन सिस्टम गरिदिएछ भोलिदेखि मानवले गर्छ भनेर छ कुपन सिस्टम गरेर के भन्नु गाडी राख्ने ठाउँ छैन राख्ने ठाउँ सरकार घर अगाडि यत्रो फोहोर ल्याएर कहाँ कहाँको फोहोर ल्याएर तपाईँको राख्दाखेरि जसलाई पनि हामी भयो नि त्यही गर्छौँ होइन त राम्रो ठाउँ दिनुभएको छ नि यो महानगरले राम्रोसँग काम गर्ने हो भने तपाईँको चाहिँ यो दर्कने पानीमा 12 महिना 12 काल चाहिँ माथि एउटा गाडी आएर झरेर फर्किन सक्ने वातावरण बनाउन सक्छ उहाँहरूको इन्जिनियर साहबलाई पनि थाहा छ मेयरलाई पनि थाहा होला सायद किन मेयर साहबलाई थाहा होला त हाम्रो 3 सहरको फोहोर कहाँ जान्छ कुन ठाउँमा जान्छ कसरी चाहिँ त्यसलाई चाहिँ वेस्टले चाहिँ विसर्जन गरिरहेको छ व्यवस्थापन के छ भन्ने कुरो उहाँलाई थाहा त हुनु पर्यो नभए पनि हुनु पर्यो नि उहाँ मेरो नाम सुरेन्द्र बलामी हो म गाडी चलाउँछु यो यो फोहोर मैला गाडी चलाउनुहुन्छ कति समयबाट चलाउनु भएको भइसक्यो 2-3 वर्ष 2-3 वर्ष भयो है अहिले यो काठमाडौँ उपत्यकामा फोहोर उठिरहेको छैन यो के समस्या परेको भन्ने ए तल बाटो लास्टै बिग्रिरहेछ गाडी जानै सकेको छैन कि डोलले अगाडि पछाडि तान्दा नि सकिरहेको छैन त्यही भएर अब के भने हप्तामा एक टिप नि खान सक्दैन पानी पऱ्यो कारण बर्खासिरेसी हुन्छ अब कति समय भयो यस्तो भएको भइसक्यो बर्खादेखि नै हो अवसरदेखि नै असार सुरुदेखि नै हो नमस्ते म सुरेश बलामी हो म यहाँ बलामी समुदायमा ड्राइभर हो मेरो पेसा चाहिँ तपाईँको विगत 14 वर्ष अगाडिदेखि नै यस्तै फोहोर लिएर आएर नगरपालिकाले अनेक नाटक देखाउने मात्रै हो काम चाहिँ फिटिकै नगर्ने तपाईँको 3 महिना बर्खाला यस्तै सहज एकदमै गाह्रो हुन्छ यहाँ ड्राइभरहरूलाई तपाईँको हिउँदोमा चाहिँ बाटो बनाइ नदिने हिउँदोमा अब धुलै धुलो आउने तपाईँको बर्खामा चाहिँ हिलै हिलो अनि नगरपालिकाले काम गर्नु यो बाटो बनाउनु यहाँ ड्यान्डमा तिम्रो समस्या हो र तिम्रो गाडी नचल्यो भने अर्को गाडी नै लिएर आइज नि त चढ्ने गाडी आउँछ भन्छ यहाँ नगरपालिका यो इन्चार्जले चाहिँ यो बारेमा काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकालाई पनि थाहा नभएको पनि होइन तर उनीहरूले यो थाहा पाउँदा पाउँदै पनि यो सडकको मर्मत समार गर्न सकेका छैनन् यसलाई ग्राभेल गर्ने अथवा यसलाई ढलान गर्ने अथवा अन्य कुन उपायबाट यो सडकलाई चाहिँ सुधार गर्न सकिन्छ यसबारेमा ध्यान नदिएको भनेर सवारी चालकहरूले स्थानीयवासीहरूले आरोप लगाइरहेका छन् बाटो टेन्डर खुलाउँछन् बाटो बनाउँदाखेरि आधी बनाउँछन् छोडेर जान्छन् राम्रोसँग बनाउँदैन
यो के मानवकै कमजोरी हो नि। महानगरलाई हामीले धेरै सूचनाहरू दियौँ, यहाँको स्थानीय लोकवासीले धेरै नै तपाईँको धेरै करायो, धेरै ऊ नै गर्यो, तर मान्नेवाला छैन। अब हामीले यहाँ जुन ठुलो खोलाबाट उता हामी फोहोर फर्काउन खोज्दाखेरि हामीलाई प्रशासन पठाउँछन्, माथि सिधै माथिबाट तपाईँको प्रशासन पठाएर हामीलाई त लठीले लाठीचार्ज गरेर हुन्छ, समाएर लडेर हुन्छ, जसरी सकिन्जेलसम्म जबरजस्ती खनाउन खोज्छन्। अहिले पनि के भइरहेको छ भन्दाखेरि, अस्ति भर्खरै एउटा समाचार कस्तो आयो भने, म ग्राभिल गर्छु भन्यो, ग्राभिल गर्नुपर्छ भनेर जुन वैशाखमा टेन्डर आह्वान गरेको भन्छन्, अनि टेन्डर कसरी निकाल्छन् तपाईँको, उहाँले गरे पनि एक टिममै 20,000 बिल निकाल्ने, र यहाँको टेन्डर आह्वान गरेपछि यस्तै ठुलो गाडीको टिपको 75,000 डलरले कम टेन्डरमा निकालिदिन्छन्, अनि कसैले टेन्डर हाल्न सकेन। त्यो नसके पश्चात अस्ति म आफै स्वयं गएको महानगरमा जाँदाखेरि के हो त सर, बाटोको हालत यस्तो छ, काठमाडौँमा फोहोर थुप्रिया छ, यहाँ पनि अब गाडीहरू यसरी लाइनमा बसिरहेका छन्, यहाँको जनता होइन कि काठमाडौँको मान्छे जनता हो, यहाँको जनताको चाहिँ तपाईँहरूलाई केही वास्तै छैन भन्दाखेरि के भन्यो, होइन हामी गर्छौँ भन्ने, अनि ग्राभिल कहाँको हाल्ने भनेपछि ग्राभिल हामी रातो ग्राभिल त्यहाँ मोडर्न लामा खाने जस्तो रातो ग्राभिल हाल्छौँ भन्छन्, अनि लास्टमा गएर के हुन्छ, यो बाटो मर्मन्त गर्दाखेरि झन्डै 2 किलोमिटर लामो फोहोर बोकेका गाडीको लाइन बस्ने गरेको छ। जसका कारण यहाँको स्थानीय वासीहरूमा समेत प्रत्यक्ष प्रभाव परेको छ। फोहोर बोकेका गाडीको दुर्गन्ध घरसम्म पुगिरहँदाखेरि उनीहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्याको जोखिम पनि बढेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। बेला बेलामा यहाँ स्थानीय वासी र फोहोर मैला बोकेका सवारी चालकहरूबीच झडपको स्थिति समेत आउने गरेको छ। सधैँ यस्तै हुन्छ ए, अनि तपाईँ बिहान आएपछि अब खाना यति खानुहुन्छ? खाना त पसलै छैन, बेलुका एकैचोटि रुम गएपछि ए घरमै गए पछाडि। हजुर, ड्राइभरको त यहाँ धेरै उस छ नि, गाह्रो छ नि, अब तपाईँको पसल छैन हेर्नु खानेकुरा खानालाई, बिहानदेखि लाइनमा पुरै हो। अब कति बेला खसालिन्छ त यो? अब 1-1.5 घन्टापछि खुल्ला, 1.5 घन्टापछि चाहिँ भन्ने कुरो भइरहेको आयो भने चाहिँ त्यो आज बन्दै हो। यहाँ बस्नलाई तनाव हुन्छ, हेर्नु यता गाउँले आएर ढुङ्गाले हामीलाई सिसिसी पुऱ्याइदिन्छ। किन किन गाउँले ल्याएर यो गनायो डिचर हेर्नु न कति चुहिरहेको छ, अनि मान्छे घर अगाडि राखिदिन्छ नि, यता गाउने हुन्छ भनेर मान्छेले यता पछाडितिर गाडी राख्नु दिँदैनन् कि, अनि यहाँ तल पनि दिँदैन। हाम्रो गाडी यहाँ अहिले बिचमा छ कि, बिचमा चाहिँ खाली राखेर ऊ यहाँ छेउबाट लाइन्छ, आधी जति यहाँ छ आधी जति उहाँ छ, हो त्यसरी पठाइरहेको छ, अझै अगाडि जानु डबल लाइन्छ। सरकारले अथवा सम्बन्धित निकाय काठमाडौँ महानगरपालिकासहित विभिन्न 19 नगरपालिकाहरूले पनि यस विषयमा ध्यान नदिँदाखेरि एकातिर यहाँका स्थानीय बासिन्दाहरूलाई समस्या परेको छ नि, अर्कोतिर काठमाडौँको फोहोर पनि समयमा उठ्न सकिरहेको छैन। यसबारेमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। ratopati.com लागि क्यामेरामा कृष्ण खड्काका साथ सम्बु दङ्गाल, सिस्डोल, नुवाकोट।